हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको अहिले चाहिँ फोटो बिट ट्रान्जिसन निकै नै ट्रेन्डमा रहेको छ र तपाईहरुले जताततै अहिले टिकटकमा चाहिँ यस्तो खालको भिडियो चाहिँ निकै नै भाइरल रहेको छ। तपाईहरु पनि यस्तै खालको भिडियो आफ्नो फोटो युज गरेर बनाउन चाहनुहुन्छ भने निकै नै सजिलो रहेको छ। तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ, आउने दिनमा यस्तै भिडियोहरु ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र यस्तो खालको एडिटिङ एकदम सजिलो रहेको छ। सबभन्दा पहिले तपाईहरुले यस्तो खालको एडिटिङको लागि हामीले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गरेर यसलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्ट भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले भिडियोलाई स्किप नगर्नु होला, अन्तिमसम्म हेर्नु होला ताकि तपाईले हरेक स्टेप मजाले बुझ्न सक्नुहुनेछ। अब तपाईहरुले क्यापकट भित्र यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा तपाईले क्लिक गरिसकेपछि अहिले तपाई भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाई फोटोजमा आउनु होला। र फोटोजमा आइसकेपछि मैले स्क्रिनमा देखाए जतिकै भिडियो तपाईहरुलाई बनाउनु छ भने यसको लागि 8 वटा फोटो सुरुमा सिरियली सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मसँग थुप्रै मोडेलहरुको फोटो रहेको छ। म तपाईहरुलाई यहाँ टोटल 8 वटा फोटो यहाँ सिलेक्ट गरेर देखाउँछु। तपाईले पनि यसरी नै टोटल 8 वटा आफ्नो साथीको मोडेलको फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईले एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि अब यो सबै फोटोको साइज सुरुमा हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। त्यो भन्दा अगाडि तपाईहरुले यहाँ तल एउटा अप्सन पाउन सक्नुहुन्छ फर्म्याट भन्ने, फर्म्याटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले 9:16 रेशियो सिलेक्ट गरिदिनु होला। 9:16 सिलेक्ट गरिसकेपछि अब तपाईहरुले यो जतिवटा फोटो रहेको छ हामीले एड गरेको यो सबै फोटोलाई तपाईहरुले सिलेक्ट गरेर दुईटा फिंगरको मद्दतले यसरी तपाईहरुले सेन्टरमा यसरी एडजस्ट गरिदिनु होला। हैन सक्नुहुन्छ म सबै फोटोहरुलाई स्क्रिनमा सेन्टरमा एडजस्ट गर्छु। तपाईहरुले पनि सेम यही तरिकाबाट सबै फोटोलाई सानो बनाएर सेन्टरमा एडजस्ट गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यसपछि हामी अर्को सबै जतिवटा फोटो रहेको छ सबैलाई एडजस्ट गर्छौं। त्यसपछि हामी नेक्स्ट स्टेप गर्नेछौं। र तपाईहरुको यदि लास्टमा क्यापकटको वाटरमार्क रहेको छ यस्तो भने तपाईहरुले यसलाई सिलेक्ट गरेर तल यहाँ डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। ओके, फाइनल मैले सबैको फोटोको यहाँ साइड चाहिँ बीचमा सेन्टरमा फिट हुने गरी राखिसकेको छु। यसपछि तपाईहरुले जतिवटा फोटो तपाईहरुले एड गर्नुभएको छ यो सबैको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। म तपाईहरुलाई एउटा स्टेप सिकाउँछु, तपाईहरुले त्यही हेरेर अरु स्टेपहरु सजिलैसँग गर्न सक्नुहुनेछ। ओके, अब सबभन्दा पहिले तपाईहरुले फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला। फर्स्ट फोटोलाई सिलेक्ट गरिसकेपछि यसको ड्युरेसन तपाईहरुले घटाएर 1.0 सेकेन्ड राख्नु होला। हेर्न सक्नुहुन्छ 1.0 सेकेन्ड एकदम सजिलो रहेको छ राख्नलाई। यहाँनिर देख्न सक्नुहुन्छ 1.0 भइसकेको छ। यसपछि तपाईहरुले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईहरुले 0.4 सेकेन्ड राख्नु होला। 0.4 राख्न एकदम सजिलो छ। अलिकति जुम गर्नुभयो भने सजिलो तरिकाले तपाईहरुले 0.4 सेकेन्ड राख्न सक्नुहुनेछ। यसपछि तपाईहरुले अर्को फोटोको ड्युरेसन तपाईहरुले 0.5 सेकेन्ड राख्नु होला। त्यसपछि तपाईहरुले अर्को फोटोको ड्युरेसन तपाईहरुले 0.9 सेकेन्ड राख्नु होला। त्यसैगरी अर्को फोटोको ड्युरेसन तपाईहरुले 0.4 सेकेन्ड नै राख्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले 0.4 सेकेन्ड राखिदिसकेको छु। यसपछि तपाईहरुले अर्को फोटोको ड्युरेसन तपाईहरुले 0.5 सेकेन्ड ड्युरेसन राखिदिनु होला। 0.5 राखिसकेपछि अर्को फोटो तपाईहरुले सिलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईहरुले 0.9 सेकेन्ड राख्नु होला। त्यसपछि तपाईहरुले लास्ट फोटोको ड्युरेसन तपाईहरुले 0.5 सेकेन्ड नै राखिदिनु होला। ओके, 0.5 सेकेन्ड यहीबाट राख्न सक्नुहुनेछ। यति राखिसकेपछि अब हामी स्टार्टिङ पोजिसनमा आउँछौं। र तपाईहरुले जुन सेन्टरमा फोटो राख्नु भएको छ यो फोटो छोडेर हामीले छेउछेउमा चार कुनामा यानी कि यहाँनिर हामीले चारवटा फोटो राख्नुपर्ने हुन्छ। जसरी तपाईहरुले अलरेडी प्रिभ्यू भिडियोमा हेरिसक्नु भएको छ। यो चारवटा फोटो चाहिँ हामीले यो बीचमा राखेको फोटो भन्दा छुट्टै राख्नुपर्ने हुन्छ र यो चारवटै फोटो चाहिँ सेम राख्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई यहाँ स्याम्पलको लागि एउटा गरेर देखाउँछु। ओके, यसको लागि तपाई यहाँ स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि तल यहाँ तपाईहरुले ओभरलेको अप्सनमा क्लिक गर्नु होला। ओभरलेमा क्लिक गरिसकेपछि एड ओभरलेमा क्लिक गर्नु होला। एड ओभरलेमा तपाईहरुले क्लिक गरिसकेपछि अब कुनै एउटा फोटो सिलेक्ट गर्नु होला जुन तपाईहरुले माथि एड गर्न चाहनुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ एउटा फोटो सिलेक्ट गर्न गएको छु र यही फोटो तपाईहरुले सेम तपाईहरुले जुन फोटो एड गर्नुभएको छ चारवटा फोटो त्यही एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि अलिकति जुम गर्नु होला र यसको ड्युरेसन पनि तपाईहरुले फर्स्ट फोटोको ड्युरेसन जति राख्नु भएको छ 1.0 सेकेन्ड भने यसलाई पनि त्यति नै राखिदिनु होला। त्यसपछि यसलाई पनि दुईटा फिंगरको मद्दतले घटाउनु होला र एउटा कुनामा लगाएर तपाईहरुले कहाँनिर राख्ने त्यो अनुसार एडजस्ट गरिदिनु होला। त्यसपछि फेरि तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। एड ओभरलेमा यहाँ क्लिक गर्नु होला र फेरि तपाईहरुले जुन फोटो भर्खरै एड गर्नुभएको छ त्यही फोटो तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। फेरि तपाईहरुले एडमा सिलेक्ट गरिदिनु होला। एडमा सिलेक्ट गरिसकेपछि यसको ड्युरेसन पनि तपाईहरुले घटाएर यति नै बनाउनु होला। यति ड्युरेसन बनाइसकेपछि अब तपाईहरुले यसको साइज पनि घटाउनु होला र यसलाई पनि अर्को कुनामा यानी कि यतिकै साइज अलिकति बनाउनु होला यो फोटो जतिकै र यसलाई पनि अर्को कुनामा लगेर यसरी राख्न सक्नुहुनेछ। फेरि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। एड ओभरलेमा जानु होला। फेरि तपाईहरुले त्यही फोटो सिलेक्ट गरेर यहाँ एडमा क्लिक गर्नु होला। त्यसपछि यसको साइज पनि घटाउनु होला र यसको साइज घटाइसकेपछि यसलाई अर्को कुनामा लगेर यसरी राख्न सक्नुहुनेछ। यो साइज चाहिँ तपाईहरुले सक्दो सानो बनाउनु होला, धेरै सानो पनि बनाउनु पर्दैन। त्यसपछि तपाईहरुले यसको पनि ड्युरेसन तपाईहरुले 1.0 राखिदिनु होला।
फेरि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला, एड ओभरलेमा क्लिक गर्नु होला र फेरि तपाईँले सेम फोटो यहाँनिर सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँले एडमा क्लिक गरिदिनु होला र यसको ड्युरेसन पनि तपाईँले घटाएर 1.0 बनाउनु होला। हेर्न सक्नुहुन्छ मैले 1.0 राखेको छु। यसको पनि तपाईँले साइज घटाएर तपाईँले अर्को कुनामा यसरी तपाईँले फिट गर्न सक्नुहुनेछ। ओके, तपाईँले धेरै सानो बनाउनु पर्दैन। जति तपाईँले अरू फोटो बनाउनु भएको छ त्यही अनुसार तपाईँले यो सबै फोटोहरूलाई तपाईँले त्यही अनुसार साइज दिन सक्नुहुनेछ। ओके, मैले चाहिँ यतिको साइज दिएको छु, तपाईँले पनि कतिको साइज चाहिन्छ त्यो अनुसार तपाईँले राख्न सक्नुहुनेछ। यति भइसकेपछि अब हाम्रो सेकेन्ड स्टेप रहेको छ, यानि कि जतिवटा फोटो तपाईँहरूको रहेको छ सेम त्यसकै तल ओभरले 4-4वटा फोटो मैले राखे अनुसार 4 कुनामा तपाईँले राख्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई सेकेन्ड स्टेप पनि म तपाईँलाई सिकाइदिन्छु, त्यसपछि हामी नेक्स्ट स्टेप गर्नेछौँ। ओके, सेकेन्ड स्टेपको लागि फेरि तपाईँले ओभरलेमा क्लिक गरेर यो फोटो च्याक्क सकिने बित्तिकै जस्तै हेर्न सक्नुहुन्छ यो अलिकति बढी भएको छ, यसको लागि तपाईँले 1.0 नै बनाउनु होला ताकि तपाईँहरूको ड्युरेसनहरू एक्ज्याक्ट मिल्नेछ। त्यसपछि तपाईँले यो फोटो सकिने बित्तिकै यो जुन सेन्टरको यो लाइन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर आउनु होला, फेरि एड ओभरलेमा क्लिक गर्नु होला र तपाईँले कुनै छुट्टै एउटा फोटो यहाँनिर सिलेक्ट गरिदिनु होला। जस्तै म एउटा फोटो यो सिलेक्ट गरिदिन्छु। सिलेक्ट गरिसकेपछि एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि यसको साइज घटाउनु होला र यसलाई तपाईँले कुनै एउटा कुनामा लगाएर यसरी राख्न सक्नुहुनेछ। ओके, यति राखिसकेपछि यसको ड्युरेसन पनि तपाईँले घटाएर सेकेन्ड फोटोको ड्युरेसन 0.4 सेकेन्ड छ भने यसलाई पनि 0.4 सेकेन्ड बनाउनु होला। फेरि तपाईँ यही पोजिसनमा आउनु होला, एड ओभरलेमा क्लिक गर्नु होला, फेरि तपाईँले त्यही फोटो यहाँनिर सिलेक्ट गर्नु होला, फेरि एडमा तपाईँले क्लिक गर्नु होला। एडमा तपाईँले क्लिक गरिसकेपछि यसको ड्युरेसन पनि तपाईँले 0.4 सेकेन्ड बनाउनु होला। फेरि तपाईँ त्यही पोजिसनमा आउनु होला, एड ओभरलेमा क्लिक गर्नु होला, फेरि तपाईँले त्यही फोटो सिलेक्ट गर्नु होला र तपाईँले एडमा क्लिक गर्नु होला। यसको ड्युरेसन पनि तपाईँले 0.4 सेकेन्ड नै बनाउनु होला। फेरि तपाईँ त्यही पोजिसनमा आउनु होला र यसको साइज पनि तपाईँले घटाएर एउटा कुनामा तपाईँले राख्नु होला। मैले चाहिँ अगाडिको पनि राखेको छैन, तपाईँले पनि यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एउटा यसलाई चाहिँ म यो कुनामा राखिदिन्छु। साइज चाहिँ तपाईँले सेम राख्नुभयो भने अझ राम्रो बन्नेछ। त्यसपछि तपाईँहरूले अर्को फोटोलाई पनि एउटा कुनामा यसरी राखिदिनु होला। साइज तपाईँहरूले जस अर्को फोटो नछोपिने गरी तपाईँले बनाउनु पर्ने हुन्छ। ओके, त्यसै गरी फेरि तपाईँ यही पोजिसनमा आएर एड ओभरलेमा क्लिक गर्नु होला, त्यही फोटो तपाईँले सिलेक्ट गर्नु होला र तपाईँले यहाँनिर एडमा क्लिक गरेर यसको ड्युरेसन पनि तपाईँले घटाउनु होला र भिडियोको हरेक स्टेप तपाईँले ध्यान दिनु होला। भिडियो अलिकति लेन्दी हुनसक्छ किनभने मैले हरेक स्टेपहरू तपाईँहरूलाई यो भिडियोमा बुझाएको छु, त्यही भएर भिडियो अलिकति लेन्दी हुनसक्छ, तपाईँहरूले कम्प्लिट हेर्न चाहिँ नबिर्सिनु होला। ओके, यसरी नै तपाईँहरूले जतिवटा फोटो राखेको छ हेर्न सक्नुहुन्छ, मैले फर्स्ट फोटोमा राखिदिइसकेको छु, सेकेन्ड फोटोमा राखिदिइसकेको छु। यसरी नै तपाईँले सबै फोटोको ड्युरेसन अनुसार 4 कुनामा 4वटा सेम फोटो तपाईँहरूले यसरी मिलाउनु होला। त्यसपछि म तपाईँलाई सबै फोटोहरू मिलाइसकेपछि म तपाईँलाई नेक्स्ट स्टेप सिकाउने छु। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले जतिवटा फोटो रहेको छ सबै फोटोको तल 4-4वटा फोटो 4 कुनामा यसरी एडजस्ट गरेर मिलाइसकेको छु। तपाईँले पनि सेम यही अनुसार मिलाएर त्यसपछि हामी नेक्स्ट स्टेप के गर्ने भनेर म तपाईँलाई सिकाउने छु। अब नेक्स्ट स्टेप भनेको हामीले जतिवटा फोटो एड गरेको छौँ सबै फोटोलाई, यानि कि यो माथिको फोटोदेखि लिएर तलको 4वटा फोटो सबै फोटोलाई हामीले सेम एनिमेसन दिनेछौँ। त्यसको लागि तपाईँहरूले सुरुमा फर्स्ट फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर एनिमेसनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले यहाँनिर इनमा क्लिक गर्नु होला। इनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर एकदम सजिलो रहेको छ जुम इन भन्ने एनिमेसन तपाईँले पाउन सक्नुहुन्छ। जुम इन सिलेक्ट गरिदिनु होला र यदि तपाईँहरूको यो ड्युरेसन फुल छैन भने तपाईँले यसलाई फुल गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि तपाईँले ओके गर्नु होला। ओके गरिसकेपछि तपाईँहरूले तलको जुन यो फोटोहरू एड गर्नुभएको छ ओभरले यिनीहरूलाई पनि दिनु होला। त्यसपछि तपाईँले ओभरले सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, इनमा जानु होला। त्यसपछि तपाईँहरूले फेरि यहाँनिर जुन तपाईँले जुम इन गर्नुभएको छ यसलाई पनि जुम इन गरिदिनु होला, ड्युरेसन तपाईँले फुल गरिदिनु होला। यसरी नै तपाईँले जतिवटा फोटो एड गर्नुभएको छ इन एनिमेसनमा जाँदै तपाईँले जुम इन तपाईँले यहाँनिर सिलेक्ट गरिदिनु होला। ओके, जुम इन मैले सिलेक्ट गरिदिइसकेको छु, ड्युरेसन तपाईँले फुल गर्नु होला। त्यसै गरी तपाईँले अर्को फोटोलाई पनि सिलेक्ट गर्नु होला, इन एनिमेसनमा जानु होला र तपाईँले यहाँनिर जुम इन तपाईँले यसलाई पनि सिलेक्ट गरिदिनु होला। जुम इन सिलेक्ट गरिसकेपछि यसको पनि ड्युरेसन फुल गर्नु होला र यति गरिसकेपछि मेरो चाहिँ यहाँनिर लास्ट फोटो रहेको छ। यसको लागि तपाईँले यसरी सार्नुपर्ने हुन्छ किनभने हाम्रो 4वटा फोटो रहेको छ, त्यही भएर देखिँदैन। लास्ट फोटोलाई पनि तपाईँले सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, इनमा जानु होला र तपाईँले यसलाई पनि जुम इन सिलेक्ट गरिदिनु होला। ओके, जुम इन सिलेक्ट गरिसकेपछि यसको पनि ड्युरेसन फुल गर्नु होला र यसलाई ओके गरिदिनु होला। यसै गरी तपाईँ नेक्स्ट फोटोलाई पनि यसरी जुम गर्नुभयो भने तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। फेरि तपाईँले नेक्स्ट फोटोलाई सेम तरिका रहेको छ, एनिमेसनमा गएर इनमा गएर तपाईँले जुम इन दिनु होला। यो चाहिँ सबै फोटो जतिवटा फोटो तपाईँले एड गर्नुभएको छ माथिको फोटो सँगसँगै ओभरलेलाई पनि दिनुपर्ने हुन्छ। र यदि तपाईँहरूको फोटो चाहिँ छोटो छ भने तपाईँहरूको यो ड्युरेसन अलरेडी फुल हुन्छ, यसको लागि हामीले केही गर्नु पर्दैन। र सेम तपाईँले सबै फोटोलाई एनिमेसन जुम इन दिनु होला, त्यसपछि हामी नेक्स्ट स्टेप सिक्नेछौँ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले जतिवटा फोटो रहेको छ सबै फोटोमा चाहिँ एनिमेसन जुम इन दिइसकेको छु। कसरी थाहा हुन्छ भन्दाखेरि यसरी तपाईँले सार्दाखेरि सबै फोटोहरूमा यसरी जुम इन भएर आउँछ। यो चाहिँ सबै तपाईँहरूले सेम यसरी नै सबै फोटोलाई जुम इन एनिमेसन दिनु होला।
यसपछि तपाईहरुलाई म नेक्स्ट स्टेप यानी कि हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्छौं ताकि हाम्रो बिट अनुसार मिलेको छ कि छैन म तपाईहरुलाई प्ले गरेर देखाउँछु र यदि तपाईहरुको यहाँ धेरै फोटो छ भने तपाईहरुको यहाँ ल्याग हुन सक्छ यानी कि बिटसँग मिलेको थाहा हुँदैन त्यही भएर म तपाईहरुलाई सेभ गरेर फोनमा सेभ गरेको भिडियो तपाईहरुलाई म देखाउने छु यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला एकचोटी यहाँ तपाईले ब्याक गरिदिनु होला ब्याक गरिसकेपछि यहाँ एड अडियोमा क्लिक गर्नु होला एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले जुन भिडियो तपाईहरुलाई म डिस्क्रिप्सनमा दिएको छु त्यो भिडियो तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि डाउनलोड गरेर यहाँ सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्ली गरिदिनु होला यति गरिसकेपछि हाम्रो साउन्ड जहाँसम्म रहेको छ त्यहाँसम्म भिडियो रहेको छ र तपाईहरुले यहाँ प्ले गरेर सुन्दाखेरि अहिले चाहिँ ल्याग हुन्छ किनभने हाम्रो धेरै फोटो रहेको छ यसलाई चाहिँ सुरुमा हामी फोनमा सेभ गर्नेछौं त्यसपछि म तपाईहरुलाई नेक्स्ट स्टेप देखाउने छु फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईहरुले एरोमा क्लिक गरिदिनु होला ओके फाइनली मेरो चाहिँ यहाँ फोनमा सेभ हुँदैछ तपाईहरुको यसरी नै सेभ भइसकेपछि म तपाईहरुलाई फाइनली कस्तो टाइपको भिडियो बनेको छ म तपाईहरुलाई प्ले गरेर देखाउन गइरहेको छु ओके फाइनली हेर्न सक्नुहुन्छ मेरो यहाँ फोनमा सेभ भइसकेको छ र यो भिडियो कस्तो बनेको छ म तपाईहरुलाई यहाँ साउन्डसँग प्ले गरेर देखाउन गइरहेको छु हेर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो बनेको छ तपाईहरुले पनि यस्तै खालको ट्रेन्डिङ भिडियो सजिलैसँग यो भिडियोबाट बनाउन सक्नुहुनेछ र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक गरेर साथीहरुमा चाहिँ सक्दो शेयर गरिदिनु होला र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ